Madam, namaste, Hajur. Namaste. Ke gardai hununcha? Bhana maddai hununcha ta, haina? Hajur, hajur, madam. Ekdam. Yo jati jana lai khaunu huncha, tyo sabai bhana tapaiharule ni majne ho kya? Hajur. Kati jana hununcha team ma? Hami aile chai 9-10 jana nai chhau. Hajur. Bahira ta dherai hununcha yaha chha aile. Hajur. Tei ta. Hajur. Afai field ma khatine haina? Hajur. Kati samay lagcha yo bhana majna ek din ko? त्यही त अब कहिले सम्म त म्याडम यो अब हैन यस्तो हो यो भनेको कहिले सम्म भन्नुहुन्छ भने अब यस्तो हो सबै जना आफ्नो काममा फर्केर काम सबैको सुचारु भएपछि चाहिँ हजुर हामीले अब यो गर्छौ अहिले चाहिँ उहाँहरु हुन्जेल आउन्जेल चाहिँ खुवाउनै पर्यो किनभने बचाउनै पर्यो उहाँ पनि हाम्रो देशवासी देशकै नागरिक हुनुहुन्छ सबै जना हैन हजुर उहाँहरु पनि आफ्नो काम भइदिएको भए आउनु हुन्न त्यो रहर त कसैलाई छैन सडकमा बसेर खान हजुर हजुर त्यसपछि अनि हामीले अब त्यही त अब कतिपय मान्छेहरु घरकै भाडा माझ्न कति दिक्क मान्छन् हैन हजुर तपाईहरु त यत्रो यत्रो भाडा माझ्दै हुनुहुन्छ कस्तो अनुभव हुन्छ हैन हामीलाई चाहिँ मनमा के कुरा खेल्छ खुशी लाग्छ किनभने हामीले लकडाउन भएसँग यो काम त अहिले गरेको हैन 14 गतेबाट हो हामी गर्दै भइराछौ अनि हैन खुशी लाग्छ सडकमा त्यो एकदम आफू भन्दा एकदमै तल्लो स्तरको मान्छेहरु त्यहाँ आएर हैन अनि मजाले पेट भरि खाना खाएको देख इनर्जी आउँछ त्यो एक प्रकारको हुन्छ नि हामीलाई ठीक हो आदरणीय दर्शकवृन्द नमस्कार हामी यतिबेला हाम्रो टिम नेपालको यो भोजन गृहमा छौ उहाँहरुले यहाँ खाना पकाउनु हुन्छ र यहाँबाट हामीले कुराकानी सुरु गरिरहेका छौ दैनिक जसो उहाँहरुले धेरै कामदारको लागि मजदुरहरु जो कामविहीन हुनुहुन्छ उहाँहरुको लागि खाना खुवाउनु हुन्छ र दिनमा 15 बोरा सम्म उहाँहरुले चामल पकाउनु भयो अहिले 5-6 बोरा अझै पनि पाकिरहेको छ यो समसामयिक विषय लगायत उहाँहरुको यो एउटा सत्कर्मको विषयमा हामी कुराकानी गर्दै छौ हाम्रो टिम नेपालका संयोजक विमल पन्तबाट हामी सुरु गर्छौ कुरा स्वागत छ सर हजुर धन्यवाद नमस्ते के छ दैनिकी आजभोलि व्यस्तता खास हाम्रो टिम नेपाल भनेको कस्तो भने भोकमुक्त नाङ्गोमुक्त र भेदभावमुक्त राष्ट्र निर्माणको लागि खोलिएको यो संस्था हो यसैमा कोभिड-19 को जुन संसारभरि विकराल अवस्था लियो र हामी नेपाली पनि अछुतो हुन सकेनौ यसैमा चैतको 11 गतेबाट लकडाउन भयो र चैतको 14 गतेबाट हामीले निशुल्क खाना खाद्यान्न औषधि उपचार सुरु गर्यौं र यही ठाउँबाट सुरु गर्यौं र सुरुको बेलामा हामीले 14-15 बोरा पकाउँथ्यौ खुला मञ्च देखि लिएर बसबाग पुरानो बसबाग नयाँ बसबाग जाउला खेल लगन खेल लगायत काठमाडौँको विभिन्न ठाउँमा हामी बाइकमा गाडीमा सडक पेटीमा बसेका अशक्त असहाय जसको कोही छैन केही छैन उहाँहरु व्यक्तिको लागि हाम्रो टिम नेपाल छ भन्ने नाराका साथ हामी लाग्यौं र भोलन्टियरबाट सुरुमा उठायौं र पछि खुशी लाग्छ देश विदेशमा बस्नु हुने सम्पूर्ण नेपालीहरुको साथ र सहयोग र मायाले गर्दा आजसम्म चैत 11 बाट लकडाउन सुरु भयो तपाईहरुले कहिलेबाट थाल्नुभयो 14 गतेबाट
हजुर चैतको 14 गतेबाट खाना खाद्यान्न औषधि उपचार जस जसले अठारो परेको छ उहाँहरूलाई कति हामीले चाहिँ घर घरमा औषधिहरू जुन औषधिहरू किन्न नसक्ने व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको लागि र जस्तो सुकै अठारो परेको व्यक्तिहरूको लागि घर घरमा पुगेर चाहिँ हामीले फुड बैंक मार्फतबाट चाहिँ सेवा दिइरहेको मेरो नाम भूमिका रसाई हजुर सडकमा निस्किदाखेरि खाना लिएर पुग्दाखेरि कस्तो कस्तो मान्छे भेटिदा रहेछन् त म्याडम खानेमा कि मान्छे त्यो खाना आउनेहरू हुनुहुन्छ नि कस्तो हुनुहुन्छ धेरै जस्तो हुने अधिकांश जो चाहिँ सदा जस्तै सडक पेटीमा बस्नु नि स्ट्रिट पिपलहरू हुनुहुन्छ त्यसपछि बुढा वृद्धहरू हुनुहुन्छ अपाङ्ग हुनुहुन्छ अनि कतिपय चाहिँ लकडाउनको कारणले चाहिँ घरबेटीले निकालिएका कोरोनाको करमा चाहिँ उहाँहरू कहिले अलिअलि फाटाफुटा खुल्दा चाहिँ ज्याला मजदुरी गर्न जाने अनि घरबेटीले चाहिँ तिमीहरू बाहिर काम गरेर चाहिँ हाम्रो घरमा आउन पाउँदैनौ भनेर घरबाट निकालिदिएका सामान सामान सबै राखेर निकालिएका अनि त्यस पछाडि तपाईँको इट्टा भट्टाहरूमा काम गर्नेहरू चाहिँ घर जान नपाएर बन्दकको कारणले घर जान नपाएर सडकमै सुतेका धेरै खालका दुखी पीडित नै हुनुहुन्छ सर स्वागत छ हजुर नमस्ते म उमेश बोहरा हजुर हजुर तपाईँहरूले जसरी खाद्यान्न लिएर सडकमा पुग्दाखेरि जस्तो विभिन्न किसिमका मान्छेहरू देख्नुभयो होइन तपाईँहरूले सुरुमा त केही पैसा उठाउनुभयो सुरु गर्नुभयो त्यत्रो जमात एक दिन अर्को दिन बढ्दै जाँदाखेरि तपाईँहरू आत्तिनुभयो कि भन यसमा हामी आत्तिएनौँ हामीलाई विभिन्न रासनको गोदामबाट जस्तै दाई हाम्रो विमल दाई यहाँ बसेको धेरै वर्ष भएको कारणले उहाँको चिनजानबाट हामीलाई चाहिँ विश्वास गर्ने आधार भएर विभिन्न रासनका गोदामहरूबाट हामीलाई उधारो रूपमा खाद्यान्नहरू लिएर हामीले त्यसरी सुरुवात गरेका थियौँ र अहिले पछिल्लो अवस्थामा हामीलाई देश तथा विदेशका विभिन्न कुनाकन्द्राबाट आफ्नो पसिनाको कमाइबाट केही भाग छुट्याएर हामीलाई विभिन्न सहयोगी मनहरूले अहिले सहयोग गर्दै आउनुभएको छ तपाईँको बजार खुल्यो त बजारमा सामान सपिङ गर्न जाने मान्छे छैन त्यहाँ भरि भारी बोकेर दुई चार पैसा कमाउने मान्छेले जब मान्छे नै छैन सामान किन्न जाने भने कसको भारी बोक्नु जस्तै अब सपोज मानिलिनु म आफै एउटा व्यवसायी होटल व्यवसायको रूपमा मैले होटल गरेर बसिरहेको छु यही अनामनगरमा अब पसल खोलेर मात्र के गर्नु पसलमा आइदिने दुई चारजना मान्छे छैन भने अनि त्यहाँबाट मैले कामदार राखेको छु भने त्यो कामदारले कसरी कमाउँछ त कमाउनु सम्भव छैन नि त त्यो कारणले के भइदिएको छ भने वास्तवमा जो अब सब तपाईँको मानिलिनु सब्जी मन्डीमा काम गर्ने भरियादेखि लिएर निबरोड असनमा काम गर्ने भरियाहरूलाई अहिले के भएको छ भने पसल खुल्यो भन्ने छ सबैको नजरमा के छ पसल खुल्यो भन्ने छ तर उनीहरूलाई काम छैन काम कसरी छैन भन्दा त्यहाँ बाहिरबाट मान्छेहरू गएर यताका पसलीहरू जान्थे सामान किन्थे र उनीहरूलाई त्यो भरिया बनाएर लिएर आउँथे दुई चार सय कमाउँथे त्यो त छैन अहिले अझ अहिले कस्तो भइरहेछ भने तपाईँको दसैँ तिहार नजिकिँदैछ अब गाडी खुल्नु भनेको यहाँको अलिअलि सानसानो व्यवसाय गरेका मान्छेहरू पनि बाहिर जाने अवस्था छ त्यो अवस्थामा ती मान्छेहरूलाई त खाना त बिल्कुलै अभाव छ एउटा अर्को पनि के छ भने सडक पेटीमा बस्ने मानवहरूलाई तपाईँको रत्न पार्कमा देखिरहेको हुन्थ्यौँ पशुपति क्षेत्रमा देखिरहेको हुन्थ्यौँ उहाँहरूले तपाईँको बाटोमा बसेर अन्ध अपाङ्गहरू गीत गाएर बसेर खाने मान्छेहरूलाई अहिले तिनीहरूले गीत गाएर पैसा कसले दिने दिने मान्छे त कोही पनि छैन अनि उनीहरूको लागि के गर्ने त भन्दाखेरि उनीहरू त्यो ठाउँमा निरन्तर रूपमा अझै हामीले कस्तो छ जबसम्म यो सहज किसिमको वातावरण आउँदैन होइन अब हामी काममा लायौँ भनेर मान्छे स्वतः काममा लागेर उनीहरू हामीसँग पहिचान हुन्छ नि कस्तो किसिमको मान्छेहरू आइरहेको छ कसरी आइरहेको छ भनेर त्यो पहिचान गरेर त्यस किसिमबाट त्यसरी अगाडि बढ्ने हामीले सोच शुभ नाम सर मैले मेरो खिमानन्द नेउपाने है म अनामनगरमा बस्छु एकदम सर हामी त यो राज्यको लागि र यो माटोको लागि एउटा डिफेन्स फोर्स पनि हो हामी सामाजिक काम पनि गर्छौँ र नेपाल र नेपालीलाई कसैले आन्तरिक होस् बाह्य हस्तक्षेप कसैले गर्छ भने हेक्कार होस् कि जसलाई पनि निमिट्यान्न पारिदिन्छौँ यो भनेको यो देशको लागि डिफेन्स फोर्स हो राज्यको लागि यो एउटा सकारात्मक चेतावनी हो होइन हो बिल्कुल हो र अनि मतलब एउटा राजनीतिक दल खोलेर चाहिँ सट्ट अगाडि बढ्ने खालको भाषा पो बोल्नु होइन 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 राजनीतिक दल त हामी हुँदै हुँदैन हुँदैन र अर्को कुरा तपाईँले भन्ने एउटा भन्नु नि जब राष्ट्रमा सङ्कट पर्छ नि त्यो बेलामा नेताहरू जनताको घर घरमा आएर तपाईँको समस्या के छ तपाईँको पीडा के छ तपाईँको दुःख मर्का के छ तपाईँलाई के चाहिएको छ जसरी भोट माग्दा जिउ जिउ गर्नुहुन्थ्यो नि त्यसरी आउनुपर्ने बेलामा अहिले नेताहरू तनमस्त भएर गरिब जनताले तिरेको कर खाएर घरभित्र बस्नुभएको छ गरिब जनता कसले खान ल्याउँछ र खाउँला भनेर बसिएको छ अब राजनीति भने यही हो त भएन नि त यो ठ्याक्क उल्टो भयो राष्ट्रमा सङ्कट पर्दा नेता सडकमा निक्लन्छ जनता घरभित्र बस्छ यहाँ त के भयो हाम्रो देशमा भने जब सङ्कट पर्छ सडकमा जनता निक्लिन्छ नेता ऐस आराम चाहिँ बिहान बेलुका के खाने भनेर सेड्युल मिलाएर मजाले बस्नु भएछ यो अवस्था सधैँ रहँदैन युवाहरू सक्रिय भइसकेका छन् भित्रभित्र जीवन शर्माले गाएको गीत जस्तै खरानीको आगो जस्तै
भित्र सल्किएर युवाहरु संगठित भइसकेछन् र अब हामी यस्तो कुनै पार्टीमा आबद्ध पनि छैन भन्नुहुन्छ 12-13 हजार त सक्रिय साथीहरु नै छन् हामी भन्नुहुन्छ तपाईहरुको समर्थक गर्ने वास्तवमा परेको बेलामा सहयोग दिन त कति छन् कति हैन त्यो छदै छ यति ठूलो जमात देख्दाखेरि त विभिन्न राजनीतिक दललाई लोभ लाग्दो हो ओहो भाइ मेरो भतिज भन्नेहरु आउनु पर्छ हाम्रो टिम भन्ने होला नि हैन त्यस्तो आश्वासन त हामीले जब कपडा बैंक खोलेर मिडियामा आयो नि त्यस्तो आश्वासन र विभिन्न संस्थाबाट विदेशमा लान्छु के चाहिन्छ कसो चाहिन्छ तपाईलाई के दिन पर्छ भनेर आश्वासन त धेरै आयो तर इमानदारीतालाई कहिले बेचिदैन र कसैको आश्वासनलाई हिनिदैन यो राष्ट्र र यो माटो बनाउनु छ र हामी पनि अरु विभिन्न राजनीतिक दलका चाहिँ युवा समूह जस्तै चाहिँ हामी बिकाउ हुँदैन हामी चाहिँ यो देशको खम्बा हो हामी टिका हो तपाईहरु परेको खण्डमा सडकमा पनि निस्किनु हुँदो रहेछ हैन 100% 100 ग्रुपको हाम्रो बबलु जी पनि हजुर हो हो त्यत्रो भाटा खानुभयो हो हैन हामीले अब कुरा भयो विभिन्न प्रहरी निकाय लगायत गृह मन्त्रालयमा कुरा भयो र कारबाही गर्छु भन्नुभएको छ र यदि भएन भने किन भन्दा जनताले तिरेको कर हामीले तिरेको करबाट किनेका र पालिएका ती प्रहरी र ती प्रहरीलाई बुट्टा बुटबाट हानिदा हुन्छ ठीक छ आन्दोलन उश्रृङ्खल भयो हाम्रो भाइहरुले र हाम्रो साथीहरुले कडा रूपमा तोडफोड भयो नियन्त्रण लिन सामान्य बल परेको छ एक दुईवटा लाठी आनिन्छ नियन्त्रणमा लिसकेको प्रहरीको अधिकृत जस्तो मान्छेले पछाडीबाट बुटले ड्याङ्की ड्याङ हान्नु त यो जोसुकै होस् हामीलाई नचिन्ने र विभिन्न व्यक्तिहरुले जले गरे पनि प्रहरीले अब जुन प्रहरीले दमन गरेर बुट हाने पनि अधिकार छैन संविधानमा लेखिएको छैन संविधानमा भोका नाङ अशक्त असहायलाई राज्यले हेर्छ र पालन पोषण गर्छ भनिएको छ राज्य ठ्याक्क उल्टो बाल्टो हिँदैछ यो राज्यले भोलि ठूलो दुर्घटना गर्छ यदि युवाको आवाजलाई लाठी र बुटले यदि दमन गर्न खोजियो भने यो राज्यमा ठूलो विद्रोह हुन्छ हामीले राजनीति गर्न खोजेको होइन र एकार होस् र युवालाई बुटले दबाउन खोजियो भने अहिलेसम्म कुनै पनि शासन सत्ताहरु राणा गए पञ्चायत गयो राजा गयो र इका पनि दिन नजालन भन्न सकिदैन तर राजनीति गर्ने हैन तर हामी चाहिँ यो देशको एउटा डिफेन्स फोर्स पनि हो